नर्समा हुनुपर्ने गुण भनेको चाहिँ अब जस्तै सबै मान्छेहरू डिफ्रेन्ट कुरामा युनिक हुन्छन् होइन, तर हामी नर्समा हुनुपर्ने मुख्य गुण भनेको चाहिँ बिरामीको पहिला सुरुमा पीडा के हो त्यो चाहिँ थाहा पाउन सक्ने हुनु पर्यो होइन। अब बोली जुन छ, आवाज जुन छ त्यो चाहिँ तपाईँको सुमधुर हुनु पर्यो, नरम हुनु पर्यो होइन। अब बिरामी चाहिँ तपाईँको पीडामा छ अनि त्यसपछि तपाईँलाई के भएको छ भने हामी झर्केर फर्के गर्छौँ भने त उहाँलाई दुखिरहेछ भने पनि के पनि भएको छैन भनेर भन्नुहुन्छ नि त। त्यसमा त्यो नर्स भन्ने बित्तिकै अब बाहिरको मान्छे हो भनेर सबभर मान्छेहरूले खुलेर बोल्न सक्दैनन्। त्यही भएर हामीले चाहिँ उहाँहरूसँग चाहिँ एकदमै राम्रो गहिरो सम्बन्ध चाहिँ बनाउनु पर्यो कि तपाईँ चाहिँ मेरो लागि चाहिँ आफ्नै मान्छे हो र म तपाईँको चाहिँ आज मेरो जति घन्टा ड्युटी छ 8 घन्टा ड्युटी अथवा 10 घन्टा ड्युटी त्यसमा चाहिँ मैले तपाईँको आज हेरचाह गर्छु, तपाईँलाई जे जस्तो दुःख छ त्यो चाहिँ तपाईँले मलाई प्लिज भनिदिनुहोस् भन्यो भने पनि त्यो बिरामी खुसी भएर भनिदिनुहुन्छ क्या। त्यही भएर हामीले बोल्दाखेरिको बोल्ने आवाज होइन, त्यसपछि हामीले बोल्ने शैली त्यसले पनि बिरामीको धेरै नै त्यो तपाईँको कुरामा चाहिँ फरक पार्छ होइन। त्यही भएर बोलीदेखिबाट र अर्को कुरा भनेको एउटा नर्स भइसके पछाडि उसको जिम्मेवारी अथवा रेस्पोन्सिबिलिटी भनेको चाहिँ कुन डिपार्टमेन्टमा उसको ड्युटी छ र उसको रोल के हो त्यो पनि थाहा पाउन चाहिँ एकदमै जरुरी छ। नलेज पनि हुन पर्यो होइन, नलेज पनि हुनु पर्यो। त्यस पछाडि तपाईँको थाहा नभएको कुरा छ भनेदेखि आफूभन्दा सिनियरलाई सोध्न सक्ने पनि क्षमता हुनु पर्यो क्या। जस्तै म नर्स हो र मैले चाहिँ यो सोधेँ भनेदेखि चाहिँ मलाई लाज हुन्छ भनेर जे पाए त्यही गर्न पनि मिलेन। त्यही भएर आफूलाई कन्फिडेन्ट छैन भनेदेखि एउटा नर्सले चाहिँ अर्को नर्सलाई सोध्न सक्ने त्यो वातावरण पनि हुनु पर्यो। र अर्को कुरा भनेको अब नर्सिङ भनेको त तपाईँको जान्ने पनि हुनु पर्यो, केयर गर्न जान्ने हुनु पर्यो, बिरामीको पीडा बुझ्न जान्ने हुनु पर्यो, इमर्जेन्सी कन्डिसनलाई चाहिँ ह्यान्डल गर्न जान्ने हुनु पर्यो होइन। जस्तै बिरामी हामीले 24 घन्टा हेर्छौँ भने त उहाँलाई एकछिनमा सजिलो हुनसक्छ, एकछिनमा गाह्रो हुनसक्छ। त्यो गाह्रो भएको अवस्थामा चाहिँ हामी आत्तिएर एउटा नर्स भइसकेपछि आत्तिनु चाहिँ भएन क्या। नर्स आत्ते पछाडि बिरामी त्यसै आत्तिने भयो, बिरामीको आफन्त मान्छेहरू त्यसै आत्तिनुहुन्छ। त्यही भएर हामी चाहिँ एकदमै कन्फिडेन्ट भएर होइन हरेक कुराहरू गर्दाखेरि चाहिँ क्रस चेक भएर आफूले गरेका कुराहरू ठिक छन् कि छैनन् त्यो कुराहरू चेक गरेर होइन हरेक कुराहरू चाहिँ सोच विचार गरेर चाहिँ हामीले चाहिँ अगाडि चाहिँ हाम्रो दायित्व चाहिँ पुरा गर्न सक्छौँ। पढाइ नै त्यस्तै हो होइन। 3 वर्ष हामी बिरामीकै बारेमा पढ्छौँ, 3 वर्षसम्म हामी बिरामीकै बारेमा, बिरामीको रोगको बारेमा, बिरामीको अवस्थाको बारेमा होइन हरेक कुरा बिरामीकै बारेमा पढ्ने भयो। प्लस प्र्याक्टिकल पनि तपाईँको चाहिँ हस्पिटल पोस्टिङ हुँदाखेरि बिरामीसँग नै बसेर चाहिँ तपाईँको पोस्टिङ हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यत्तिकै पनि अब हाम्रो अब कोरिलेसन छ भने जस्तै हुन्छ नि होइन। हामी एकअर्काप्रति नै अब हामीले चाहिँ सेवा गर्नुपर्छ भन्ने त्यो मेन्टल्ली नै तपाईँको नर्सिङ पढ्छु भन्ने बेलादेखि नै त्यो सोच चाहिँ आइहाल्छ क्या। नर्स र बिरामीको सम्बन्ध त म त भन्छु परिवारको जस्तो हुनुपर्छ होइन। र परिवारको जस्तो हुन्छ पनि मलाई चाहिँ त्यस्तै नै लाग्छ, किनकि म आफै पनि अब एउटा हस्पिटलमा काम गर्ने स्टाफ भएको कारणले गर्दा म हेर्छु होइन। हामी र हाम्रो बिरामी बिचको सम्बन्ध भनेको चाहिँ एउटा परिवारको जस्तो सम्बन्ध हुन्छ। त्यो चाहिँ हस्पिटलभित्र मात्र नभइकन बिरामी चाहिँ तपाईँको डिस्चार्ज भइसके पछाडि त्यसपछिको कनेक्सनहरू हुन्छन् होइन। त्यसपछि फलोअपमा आउँदाखेरि उहाँहरू त ओपिडीसम्म आउनुहुन्छ नि त, तर भर्ना हुनुभएको थियो भनेदेखि त ओहो त्यहाँनिर मेरो छोरी जस्तै बहिनी थिए है, सिस्टर हुनुहुन्थ्यो है भनेर उहाँहरू त्यहाँ भेट्न पनि आउनुहुन्छ भनेपछि किन आउनुहुन्छ त, त्यो त आफ्नोपन भएर नै आउने हो। त्यही भएर नर्स र बिरामीको सम्बन्ध भनेको एउटा परिवारकै सम्बन्ध हुन्छ।